विश्व अर्थतन्त्रमा क्रमिक सुधार आए तापनि सुधारको गति सुस्त र असमान रहेको छ। नेपालमा पछिल्लो समय थोक मुद्रास्फीति बढ्न सुरु भएको, भारतमा खाद्यान्न तरकारी तथा गेडागुडी र दालजन्य सामग्रीहरूको मूल्य उच्च रहेको र जारी रुस युक्रेन युद्ध तथा मध्य पूर्वको भू राजनीतिक तनाव सरकारको पुँजीगत खर्चमा वृद्धि र लगानीको वातावरणमा सुधार हुने अपेक्षाको फलस्वरूप आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति अर्थतन्त्रको पछिल्लो अवस्था मिश्रित रहेको छ। आर्थिक वर्ष 2081 को 11 महिनासम्मको तथ्याङ्क अनुसार मुद्रास्फीति लक्षित सीमाभित्रै रहेको र बाह्य क्षेत्र सबल रहेको छ। ब्याङ्किङ प्रणालीमा अधिक तरलता रहेका कारण निक्षेप र कर्जाको ब्याजदर घट्दो क्रममा रहेका छन्। अघिल्लो वर्षको तुलनामा कुल गारहस्थ उत्पादनमा सुधार भएको अनुमान छ, तर नेपाल सरकारको खर्च र राजस्व परिचालन भने लक्ष्यभन्दा न्यून रहन गएको छ। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा विस्तार अनुमान गरिएभन्दा कम रहेको छ, निष्क्रिय कर्जा अनुपात बढेको छ। विश्व अर्थतन्त्रमा क्रमिक सुधार आए तापनि सुधारको गति सुस्त र असमान रहेको छ। विकसित अर्थतन्त्रहरूको आर्थिक वृद्धि र मुद्रास्फीति कोभिड पूर्वको अवस्थामा पुग्न लागेको छ, तर धेरैजसो उदीयमान र विकासोन्मुख राष्ट्रहरूमा आर्थिक वृद्धि लयमा फर्कन सकेको छैन भने मुद्रास्फीति पनि उच्च रहेको अवस्था छ। यसले गर्दा धेरैजसो केन्द्रीय ब्याङ्कहरूले नीतिगत दरलाई अझै पनि माथिल्लै स्तरमै राखेका छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय आर्थिक तथा वित्तीय स्थिति एवं परिदृश्य र यस ब्याङ्कका उद्देश्य तथा प्राथमिकताहरू र आर्थिक वर्ष 2081-82 मौद्रिक नीति र यसका त्रैमासिक समीक्षामा गरिएका व्यवस्थाहरूको कार्यान्वयन स्थितिको आधारमा यो मौद्रिक नीति तर्जुमा गरिएको छ। साथै मौद्रिक नीति तर्जुमा गर्दा नेपाल सरकारको आर्थिक वर्ष 2081-82 बजेटको उद्देश्य, प्राथमिकता र कार्यक्रम, 16 योजना, यस ब्याङ्कको 14 रणनीतिक योजना, मौद्रिक नीति सुझाव समितिको राय र विभिन्न सरकारवालाहरूबाट प्राप्त राय सुझाव समेतलाई ध्यान दिइएको छ। नेपालमा पछिल्लो समय थोक मुद्रास्फीति बढ्न सुरु भएको, भारतमा खाद्यान्न तरकारी तथा गेडागुडी र दालजन्य सामग्रीहरूको मूल्य उच्च रहेको र जारी रुस युक्रेन युद्ध तथा मध्य पूर्वको भू राजनीतिक तनाव कायमै रहेका कारण अन्तर्राष्ट्रिय बजारमा इन्धन तथा खाद्यान्नको मूल्य बढ्न सक्ने जोखिम भने रहेको छ। नेपाल सरकारले आर्थिक वर्ष 2081-82 बजेट वक्तव्यमा मुद्रास्फीति 5.5% सीमाभित्र रहने अनुमान गरेको छ। केही जोखिम रहे पनि मुद्रास्फीतिका कारकहरूलाई मध्यनजर राख्दा आर्थिक वर्ष 2081-82 मुद्रास्फीति सो सीमाभित्रै रहने प्रक्षेपण रहेको छ। आर्थिक वर्ष 2081-82 को 11 महिनामा शोधनान्तर बचत उल्लेख्य बढेर 425 अर्ब 67 करोड पुगेको छ। त्यसै गरी चालू खाता सुधार भई 200 अर्ब 39 करोडले बचतमा रहेको छ। आर्थिक वर्ष 2081-82 को अन्त्यमा पनि चालू खाता र शोधनान्तर स्थिति उल्लेख बचतमा रहने देखिन्छ। आर्थिक वर्ष 2081-82 विप्रेषण आप्रवाहमा भएको वृद्धि र आयातमा आएको सङ्कुचनको कारण शोधनान्तर बचत उल्लेख्य बढ्न गई 11 महिनासम्ममा कुल विदेशी विनिमय सञ्चिति 27.8% वृद्धि भई 2081 जेठ मसान्तसम्ममा ₹19,67,19 करोड पुगेको छ। अमेरिकी डलरमा यस्तो सञ्चिति 25.7% वृद्धि भई 14,72 करोड अमेरिकी डलर पुगेको छ। डिप्रेसन अप्रभावमा वृद्धि दर सामान्य रहने तर आयातमा विस्तार हुने सम्भावनाले आर्थिक वर्ष 2081-82 विदेशी विनिमय सञ्चितको वृद्धि दर केही कम हुन सक्ने देखिन्छ। न्यून ब्याजदर र अधिक तरलताको स्थितिमा कर्जा प्रभाव बढ्न सक्ने र तिनै तहका सरकारहरूको विनियोजित पुँजीगत बजेट कार्यान्वयनले आयात बढाउने सम्भावना भए पनि बजेटमा प्रस्तावित वैदेशिक सहायता र विप्रेषण अप्रवाहको प्रवृत्तिलाई दृष्टिगत गर्दा आर्थिक वर्ष 2081-82 पनि शोधनान्तर स्थिति बचतमा रहने प्रक्षेपण रहेको छ। तरलताको सहज उपलब्धता, घट्दो ब्याजदर र बढ्दो पर्यटक आगमनको अवस्थामा राजनैतिक स्थिरता कायम भई सरकारको पुँजीगत खर्चमा वृद्धि र लगानीको वातावरणमा सुधार हुने अपेक्षाको फलस्वरूप
लगानीकर्ताहरूको आत्मविश्वास बढ्न गई आर्थिक वर्ष 2081-82 निजी क्षेत्रतर्फ जाने कर्जा प्रवाहमा सुधार हुने अपेक्षा गर्न सकिन्छ। अर्थतन्त्रमा मुद्रास्फीति लक्षित सीमाभित्र आएको, बाह्य क्षेत्र सुधार भई विदेशी विनिमय सञ्चित उल्लेख बढेको र ब्याजदर उल्लेख्य घटेको अवस्था छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग लगानीयोग्य साधन बढ्दै गए पनि कर्जा विस्तार अपेक्षित रूपमा बढ्न सकेको छैन। कर्जाको ब्याजदर कम भएको अवस्थामा समेत आन्तरिक मागमा उल्लेख्य सुधार हुन नसकेको स्थितिमा मौद्रिक नीति मार्फत मात्र कर्जाको माग सुधार गर्न कठिन हुने हुन्छ। मौद्रिक सहजीकरण मार्फत अर्थतन्त्रको समष्टिगत माग विस्तारको लागि अधिक प्रयत्न गरिँदा सोही अनुसार वास्तविक क्षेत्रमा सुधार नहुने हो भने वित्तीय स्थायित्व जोखिममा पर्न सक्ने हुन्छ। यस्तो अवस्थामा मौद्रिक नीति मार्फत अल्पकालीन सहजता कायम गर्दै दीर्घकालीन वित्तीय स्थायित्व हासिल गर्ने चुनौती नेपाल राष्ट्र ब्याङ्क समक्ष रहेको छ। उपयुक्त वस्तुस्थितिको विश्लेषणका आधारमा सहज मूल्य र बाह्य क्षेत्र स्थितिलाई मध्यनजर राखी अर्थतन्त्रलाई गतिशील बनाउन सजगतापूर्ण लचिलो मौद्रिक नीतिको कार्यदिशालाई निरन्तरता दिइएको छ। उत्पादनशील क्षेत्रतर्फ कर्जा प्रवाह र कर्जाको गुणस्तर सुधारमा जोड दिँदै वित्तीय स्थायित्व कायम हुने गरी नियामकीय व्यवस्थाहरू तर्जुमा गरिएको छ। समष्टिगत आर्थिक स्थायित्वमा प्रतिकूल असर नपर्ने गरी कर्जा प्रवाहलाई सहज बनाउन मौद्रिक नीति र नियामकीय नीतिहरूबीच तादम्यता कायम गरिएको छ। मौद्रिक नीतिको संरचना र लक्ष्य। नेपाली रुपियाँको भारतीय रुपियाँसँगको स्थिर विनिमय दरलाई मौद्रिक नीतिको अङ्कुशको रूपमा यथावत राखिएको छ। मुद्रास्फीतिलाई 5% हाराहारीमा राख्ने गरी मौद्रिक विस्तारबाट मूल्यमा चाप पर्न नदिने गरी मौद्रिक व्यवस्थापन गरिनेछ। कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी विदेशी विनिमय सञ्चित कायम गर्ने मौद्रिक नीतिको लक्ष्य रहेको छ। भारित औसत अन्तर्ब्याङ्क दरलाई मौद्रिक नीतिको सञ्चालन लक्ष्यको रूपमा यथावत राख्दै सञ्चालित र नियममा आधारित खुल्ला बजार कारोबार सञ्चालन मार्फत यसलाई नीतिगत दरकै हाराहारीमा कायम गरिनेछ। आर्थिक वर्ष 2081-82 नेपाल सरकारको बजेटमा अनुमान गरिए बमोजिम 6% आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने गरी तरलता व्यवस्थापन र कर्जा प्रवाहलाई उत्पादनशील क्षेत्रतर्फ उन्मुख गरिनेछ। आर्थिक वर्ष 2081-82 लागि विस्तृत मुद्रा प्रदायको वृद्धि दर 12% र निजी क्षेत्रतर्फ जाने कर्जा वृद्धि दर 12.5% रहने प्रक्षेपण गरिएको छ। मौद्रिक उपायहरू। ब्याजदर करिडरको सीमाको ब्याङ्क दरलाई 7%बाट 6.5% र नीतिगत दर 5.5%बाट 5% कायम गरिएको छ। ब्याजदर करिडरको तल्लो सीमाको रूपमा रहेको 3% निक्षेप सङ्कलन दरलाई यथावत राखिएको छ। ब्याङ्क दरमा स्थायी तरलता सुविधा प्रदान हुने व्यवस्थालाई निरन्तरता दिँदै स्थायी तरलता उपलब्ध हुने शर्तहरूलाई थप लचिलो बनाइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद मुद्रा अनुपात र वैधानिक तरलता अनुपात सम्बन्धी विद्यमान व्यवस्थालाई निरन्तरता दिइएको छ। वित्तीय क्षेत्र र विदेशी विनिमय सम्बन्धी नीतिहरू। आर्थिक वर्ष 2081-82 मौद्रिक नीतिको कार्यदिशासँग सामञ्जस्य हुने गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियामकीय विदेशी विनिमय व्यवस्थापन र भुक्तानी प्रणाली सुदृढीकरणसँग सम्बन्धित ध्याय बमोजिमका नीतिहरू व्यवस्था गरिएको छ। नियमन तथा सुपरिवेक्षण। ब्याङ्क तथा वित्तीय संस्थाका लागि जारी गरिएको क्यापिटल एडेक्वेसी फ्रेमवर्कलाई अन्तर्राष्ट्रिय व्यवस्थामा गरिएको पुनरावलोकनको आधारमा परिमार्जन गरिनेछ। मौद्रिक प्रसार संयन्त्रलाई प्रभावकारी बनाउन एवं कर्जाको ब्याजदरमा प्रतिस्पर्धा कायम गर्न विद्यमान आधार दर सम्बन्धी व्यवस्थाका सम्बन्धमा अध्ययन गरिनेछ। निर्माण व्यवसायमा आएको शिथिलतालाई दृष्टिगत गरी सो क्षेत्रको पुनर्स्थापनको लागि देहाय बमोजिमको व्यवस्था गरिएको छ। क निर्माण व्यवसायीहरूलाई प्रभाव भएको कर्जाको सामा ब्याज तिर्ने अवधि 2081 मङ्सिर मसान्तसम्म थप गर्ने। निर्माण व्यवसायहरूलाई कर्जा सूचना सम्बन्धी अर्को व्यवस्था नभएसम्मको लागि चेक अनादर भएको आधारमा मात्र कालो सूचीमा राख्ने समावेश नगर्ने। निर्माण व्यवसायको लागि लिने ब्याङ्किङ सुविधा तथा कर्जाहरूमध्ये बासलात बाहिरको सुविधा उपयोग गर्दा क्रेडिट रेटिङ गर्नुपर्ने व्यवस्थाको सीमा सम्बन्धमा छुट्टै व्यवस्था गर्ने।
निर्माण व्यवसायहरूको जमानतहरू दाबी भई सृजना भएको कर्जामा आर्थिक वर्ष 2081-82 लागि ऋण सृजना भएको मितिबाट अन्य कर्जा सरह कर्जा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था गर्ने, जोइन्ट भेन्चरमा संलग्न कुनै पनि जेबी पार्टनर कालो सूचीमा परेको कारण अन्य जेबी पार्टनरहरूको ब्याङ्किङ काम कारबाहीमा असर नपर्ने व्यवस्था गर्ने, नेपाल सरकारबाट निर्माण कार्यको म्याद नवीकरण भएमा ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रदान भएको जमानत समेत नवीकरण हुन सक्ने व्यवस्था मिलाइने। त्यसै गरी परिस्थिति जन्य कारणले कुनै व्यवसाय बन्द रहे तापनि कर्जाको सामा ब्याज भुक्तानी नियमित गर्ने उद्योग व्यवसायलाई कर्जा वर्गीकरण र जोखिम व्यवस्थाको लागि आवश्यक सहजीकरण गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी कोषमा परेको दबावलाई दृष्टिगत गर्दै तथा मौद्रिक नीति र समष्टिगत नियामकीय व्यवस्थाहरूबीच थप सामञ्जस्य ल्याउने अभिप्रायले आर्थिक वर्ष 2081-82 लागि देहाय बमोजिमको व्यवस्था गरिनेछ। क पुँजी कोषका उपकरणहरू तथा नयाँ उपकरणहरू प्रयोगलाई प्रोत्साहन गर्ने। ख असल कर्जामा गर्नुपर्ने विद्यमान 1.20% कर्जा नोक्सानी व्यवस्थालाई घटाएर 1.10% कायम गर्ने। कर्जा खरिद बिक्रीको लागि गरिने जोखिम भार सम्बन्धी व्यवस्थामा आवश्यक पुनरावलोकन गर्ने। विद्यमान रेगुलेटरी रिटेल पोर्टफोलियोको सीमालाई ₹2 करोडबाट बढाएर अधिकतम ₹2.50 करोड कायम गर्ने। ब्याङ्क तथा वित्तीय संस्थाले टियर टू क्यापिटल गणना गर्दा क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 व्यवस्थाहरूको अधीनमा रही कुल पुँजी कोष प्राथमिक पुँजी कोषको दोब्बरभन्दा बढी नहुने गरी रेगुलेटरी रिजर्भमा रहेका उपयुक्त रिजर्भ रकमहरूलाई टियर टू क्यापिटलको रूपमा गणना गर्न सकिने व्यवस्था गर्ने। उपरोक्त कदेखि नसम्मका व्यवस्थाहरूबाट वित्तीय प्रणालीमा पर्ने असरलाई नियमित रूपमा अनुगमन गरिने। मैले बिचमा कहीँ कतै यहाँहरूले स्टेटमेन्ट हेर्नुभयो भने देख्नुहुन्छ मौद्रिक नीतिले मात्रै सबै कुरो एड्रेस गर्न खोजियो भने त्यसले थप जोखिमहरू निम्त्याउँछ। त्यसले गर्दा मौद्रिक नीतिले गर्ने कुरा के हो त भन्दा बजारमा ब्याज दरलाई एउटा स्थिरता दिने र सँगसँगै चाहिँ एउटा वातावरण एउटा माहौलले बनाइदिने काम यसले गर्ने हो। यो सँगसँगै अरू कयौँ निकायहरूसँग यसको चाहिँ तादम्यता अरू पोलिसीहरूले पनि सँगसँगै काम गर्नुपर्ने हुन्छ, अरू एक्टिभिटीहरू पनि बढ्नुपर्ने हुन्छ। तब मौद्रिक नीतिले दिएका सुविधाहरू उपयोग हुँदै जाँदाखेरि हामीसँग एभाइलेबल रिसोर्सेस भनौँ न तरलता चाहिँ कर्जामा ट्रान्सलेट हुने परिणत हुने आधार हुन्छ। हामीले यहाँ ल्याइरहेको पोलिसीले चाहिँ हामीले कसरी सरसर्ती भन्यौँ त भन्दा मौद्रिक नीति र हामीले हाम्रो म्याक्रो प्रुडेन्सियल पोलिसीलाई धेरै हदसम्म चाहिँ कोर्डिनेट गराउन खोजिरहेछौँ। हाम्रो उद्देश्य धेरै टाइट मौद्रिक नीति राखिराख्दा अर्थात् मौद्रिक नीति चाहिँ लिबरल हुने तर चाहिँ म्याक्रो प्रुडेन्सियल चाहिँ अलिकति कडा बसिराख्दाखेरि यो स्थिति आउँदैन भनेर यहाँले देखिहाल्नुभयो। म्याक्रो प्रुडेन्सियलमा हामीले धेरै सहजता गर्न खोजिएका छौँ। त्यो सहजताभित्र यहाँले एउटा महत्त्वपूर्ण पोइन्ट पाउनुहुन्छ ब्याङ्कहरूमा रहेको पुँजी कोषको जुन दबाब छ पुँजीको जुन दबाब छ त्यसलाई एड्रेस गर्नलाई हामीले सेभरल मेजरहरू त्यहाँ करिब 7 पोइन्टहरू परेका छन् तिनले ब्याङ्कलाई चाहिँ उसको पुँजी कोषलाई केही न केही सहज त्यो एउटा अहिलेको लागि एउटा लिमिटेसन छ ब्याङ्कहरूलाई कर्जा दिनलाई होइन यहाँहरूले भनिराख्नु भएको छ 6 खर्ब 7 खर्ब लिक्विडिटी भयो भनेर तर कोर क्यापिटल अथवा उसको क्यापिटल एपेटाइटको हिसाबले हेर्नुभयो भने चाहिँ त्यो लेभलको त्यो साइजको एक्सेस रकम ब्याङ्कसँग छैन त्यो क्षमता ब्याङ्कसँग छैन त्यो क्षमता बढाउने गरी यो पोलिसीले काम गरेका छ। यहाँ नियामकीय व्यवस्थाहरू त्यो गरिएको छ। यहाँ ब्याङ्कहरूले मैले बोलिराख्दा धेरै बुझिसक्नु भएको छ कि हामीले त्यो गुड लोनमा राख्ने प्रोभिजन घटाइरहेको छौँ कहीँ कालो सूचीसँग सम्बन्धित चाँडै नै संशोधन पनि
आवर स्किन क्लिनिक। सर्वाधिक लोकप्रिय सावित्री कंचनजंगा अगरबत्ती।